होइन यहाँ राम्रो हुन्छ त्यो सेराजेमको क्यु हो कति लाख लाख अब करोडको भन्नु भयो लाख त कति लाख खर्च ए त्यस्तो भयो तपाईँलाई न दुई महिनामा अहिले गरिरहेछ के भएर आएको अहिले सन्चो भएछ ए यो बुकिङ गरेको चाहिँ पहिला हुने होइन कति बजे खोल्छ रे यो साढे छ बुढाबुढी परिवार होइन होइन परिवार भन्नु बोलाबुढी पनि छोरा नाति पनाती सबै आउँछ नि अब 7:30 बजी अनि रेगुलर टोली के अरे खुल्ला टोली आउने भयो होइन Oh, yeah.
उहाँ माफ गरे, अब यता गएर अब सेगना आउँदैछ। नखिच्ने? खिच्ने कि नखिच्ने? खिच्ने हो।